मनसुनी वर्षा सक्रिय हुने पूर्वानुमानका आधारमा सरकारी निकायहरूले नै पूर्व सूचना जारी गरेका थिए वर्षात सुरु भएपछि रोकिने छाँट देखाइरहेकी थिएन दुई दिनसम्म देशका ठाउँ ठाउँमा अविरल वर्षाले सम्भावित विपदको संकेत पनि देखाइरहेको थियो तर राज्य संयन्त्र सूचना जारी गरेर आँखा चिम्म गरी बसिरह्यो सुगम होस् कि दुर्गम जुनसुकै स्थानमा पनि विपदको समयमा राज्यको उपस्थिति अनिवार्य हो तर सङ्घीय राजधानीको छिमेकमै सिंहदरबारबाट बिस किलोमिटर मात्रै टाढा धादिङको झाप्ले खोलामा पहिरो गएको दुई दिनसम्म राज्यले थाहै पाएन लगातारको वर्षापछि सम्भावित दुर्घटना हुन नदिन राजमार्ग नै बन्द गर्न सकिनेमा सरकारले न सवारी आवागमन बन्द गर्यो न त ठाउँ ठाउँमा गएका पहिरो तिनले पूर्एका सवारी साधन र तीनमा सवारी यात्रुहरूबारे चाल पायो कस्तो विडम्बना पहिरोले पुरिएका तीनवटा गाडी बल्ल तल्ल निकालेर पैँतिसवटा सप भेटिँदा समेत झाप्रे खोलामा कतिवटा गाडी पुरिएका छन् त्यहाँ कति मानिस फँसेका छन् भन्ने यकिन हुन सकेको छैन यसले हाम्रो राज्य संयन्त्र कति कमजोर छ विपद र जोखिमबारे राज्य कति संवेदनहीन छ भने छताछुल्ला भएको छ हुन त काठमाडौँमै चार घन्टाभन्दा बढी समयसम्म उद्धार पर्खिरहेका डुबान प्रभावितको उद्धार त हुन सकेन काठमाडौँ जलमग्न हुँदा पनि चुपचाप देखिएको सरकार र माताहतको प्रशासन संयन्त्र त्यति बेला मात्रै जाग्यो जति जा बेला देशका अधिकांश स्थानमा विपदले मानिसहरू त्राही त्राही, त्राही भएर या त गुहार मागिरहेका वा उनीहरूले जनधन गुमाइरहेका थिए यसको जिम्मेवारी कसले लिने प्रश्न सरकारलाई हो हाम्रो प्रशासनलाई हो हाम्रो सारा राज्य संयन्त्रलाई यो प्रश्नको जवाब आउनै पर्छ यो प्रश्न हामी जुनसुकै बेला गरिरहनेछौ अहिलेको आवश्यकता भनेको उद्धार राहत र रा पुनर्स्थापनामा सक्रियतापूर्वक लाग्नु र नागरिकको घाउमा मलहम लगाउनु पनि हो आफन्त परिवारजन र सम्पत्ति गुमाएका नागरिकहरू घाँस बास र कपासका लागि सरकारको मुख ताकिरहेका छन् यसका साथै विपदका बेलामा नागरिकलाई झन मर्कामा पार्ने गरी हवाई सेवा कम्पनीहरूले देखाएको रवैयालाई ध्यानमा राखेर रा, काठमाडौँ लगायत देशभरका लाइफलाइन मानिने राजमार्गहरू तत्काल खुलाउने तथा विपदको नाममा अनावश्यक महँगी र काला बजारी सक्ने पर्छ सरकारले